जय मसी। सर्वप्रथम परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ र तपाईहरु सबैलाई विश्वमै रहेका नेपाली भाषी मण्डलीहरू र सम्पूर्ण स्वदेश तथा विदेशका नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायतका सबै मानवाधिकारका पक्षधर, अल्पसंख्यक धार्मिक समुदायका पक्षधर, न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पास्टर केशव आचार्यजीलाई डोल्पा जिल्ला अदालतले हिजो रु 3 लाख धरोटी माग गरी रिहाईको फैसला आदेश दिएको कुरा सबैलाई हामी जानकारी गराउन चाहन्छौँ र पास्टर केशव आचार्यको विषयमा हामीले विगतमा चैत 10 गते उहाँलाई पोखरामा गिरफ्तार भएसँगै राष्ट्रिय क्रिस्चियन महासङ्घ लगायतका नेपाली मण्डलीहरूको र विश्वमै रहेका सबै मण्डलीहरूको प्रार्थना र मानवाधिकार कर्मीको प्रयास, कूटनीतिक नियोगको प्रयास, अधिकार कर्मी र तपाईँ आम पत्रकारहरूको निरन्तर रूपको प्रयासको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको इतिहासलाई हामीले हेर्दाखेरि नेपाली क्रिस्चियन इतिहासमा धेरै पटक नेपाली क्रिस्चियन समुदायमाथि विविध खालका प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामीमाथिको विभेदहरू, अन्यायहरू हामीले सामना गर्दै आउनु परेको इतिहास छ। ऐतिहासिक 62-63 को परिवर्तनपछि देश धर्मनिरपेक्ष घोषणा भइसकेपछि नयाँ बनेको संविधानले सबै जाति, भाषा, धर्म, वर्णलाई चाहिँ समान अधिकार प्रत्यादन गरिसकेको अवस्थामा पास्टर केशव आचार्यजीले आफ्नो चर्चमा प्रार्थना गरेकै न्याउमा आफ्नो एउटा चाहिँ धर्मगुरुको हैसियतले वचन प्रचार गरेकै नाउँमा उहाँले जेल जानु पर्नु यो सिङ्गो नेपाली क्रिस्चियन समुदायमाथिको प्रहारको रूपमा राष्ट्रिय क्रिस्चियन महासङ्घले लिएको छ र राष्ट्रिय क्रिस्चियन महासङ्घ लगायतका नेपालका मण्डलीहरू, सङ्घ संस्थाहरू, विश्वभरमै रहेका सबै अधिकार कर्मीहरूले यो विषयमा निरन्तर आवाज उठाइरहेको कुरा तपाईहरु सबैलाई थाहा छ र तपाईहरुलाई म के कुरा अनुरोध गर्न चाहन्छु भन्दाखेरि नेपाली क्रिस्चियन समुदायको यो केशव आचार्य एउटा भिक्टिम मात्र केशव आचार्य हो। हामीले पटक पटक भन्दै आएको छौँ यो सिङ्गो क्रिस्चियन समुदायमाथिको प्रहार हो, यो अल्पसंख्यक धार्मिक समुदायमाथिको यो प्रहार हो, यो संविधानको भावना विपरीत छ, धर्मनिरपेक्षताको भावना विपरीत छ र यसले कुनै पनि यो देशलाई हित गर्दैन भनेर हामीले निरन्तर भनेर आइरहेका छौँ। र म तपाईहरुलाई के कुरा अनुरोध गर्न चाहन्छु भन्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घले यो हामीले औपचारिक स्वदेश तथा विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीले जानकारी गराउनु नै हाम्रो कर्तव्य थियो र महासङ्घको हैसियतले हामी के भन्न चाहन्छौँ भन्दाखेरि केशव आचार्यजी चाहिँ क्रिस्चियन समुदायको एउटा पात्र भएको र उहाँ प्रतिनिधि भएको र उहाँ चाहिँ क्रिस्चियन समुदायमाथिकै यो प्रहार भएकोले यो सबै नेपाली क्रिस्चियन समुदायको चाहिँ चासोको विषय र सरकारको विषय भएको हुँदाखेरि यहाँ यसले गर्दाखेरि यो रिहाई भयो, उसले गर्दाखेरि रिहाई भयो भनेर कुनै पनि व्यक्तिगत सङ्घ संस्थाले जस लिन जरुरी छैन। यहाँ सम्पूर्ण विश्वमै रहेका अधिकार कर्मीहरू, मानवाधिकारका पक्षधर, सबैको अल्पसंख्यकको धार्मिक समुदायको पक्षधर सबैको चासो र प्रयासहरूले चाहिँ यो सम्भव भएको कुरा म जानकारी गराउन चाहन्छु र जतिजनाले यसमा मानवाधिकार संस्थाको तर्फबाट, अधिकार कर्मीको तर्फबाट, पत्रकारिताको तर्फबाट र जस्तो कानुनी क्षेत्रबाट सबै क्षेत्रबाट जुन प्रयासहरू भयो र जुन कानुनी क्षेत्रबाट अधिवक्ताको रूपमा जसरी चाहिँ वकालत गर्ने भूमिका खेल्नुभयो उहाँहरू सबैलाई हामीले धन्यवाद दिनुपर्दछ र म के कुरा अनुरोध गर्न चाहन्छु सबैलाई भन्दाखेरि यस्तो खालको संवेदनशील कुरोमा यो मुद्दा पूर्ण रूपले किनारा लागि नसकेको
जस्तो पोखरा जिल्ला अदालतमा पनि योभन्दा पहिला नै 5,000 लाख रुपियाँ चाहिँ धरौटी माग गरिसकेको र सोही विषयमा फेरि डोल्पा जिल्ला अदालतले चाहिँ 3 लाख चाहिँ धरौटी माग गरेको अवस्थामा यसको विषयमा कानुनी प्रयासहरू उपचारहरू हामी सबै मिलेर गर्नुपर्छ, गर्नेछौँ। त्यसले गर्दाखेरि जबसम्म यो मुद्दा पूर्ण रूपले किनारा नलागुन्जेलसम्म हामी सबै अहिले जो जतिले प्रार्थना गर्नुभयो, जो जतिले साथ सहयोग सहकार्य गर्नुभयो, जसले महत्त्वपूर्ण भूमिका खेल्नुभयो, सबैजनालाई निरन्तर रूपमा गरिरहन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल हार्दिक आह्वान गर्दछ। र विशेष गरिकन अब नेपालमा यी नेपाली क्रिस्चियन समुदायले पास्टर केशव आचार्यजीको घटनालाई मध्यनजर गरेर वर्तमान नेपालका चाहिँ सबै परिस्थितिहरूको विश्लेषण गरेर हामी सबै नेपाली मण्डलीहरू र सबै क्रिस्चियन सङ्घ संस्थाहरू चाहिँ एक भएर मिलेर अब अगाडि बढ्नुपर्दछ। विगतका चाहिँ कमी कमजोरीहरूलाई हामीले चाहिँ त्यसको सच्याउनु पर्दछ। त्यसलाई हामीले चाहिँ एक अर्काभित्रको मिलाप, एक अर्काभित्रको चाहिँ कतिवटा कुरा नमिलेका छन् भने हामीले एउटा ख्रिस्टको भाइको रूपमा हामीले एउटाले अर्कालाई सल्लाह सुझाव दिएर अब नेपाली क्रिस्चियन समुदायमाथि यो केशव आचार्यजी भन्दा पनि अझ धेरै ठुला चुनौतीहरूको हामीले सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर अगाडि बढ्नलाई म सबै नेपालका मण्डली र क्रिस्चियन सङ्घ संस्थाहरूलाई हामी मिलेर अगाडि बढ्नलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ हार्दिक आह्वान गर्दछ, अनुरोध गर्दछ। र राष्ट्रिय क्रिस्चियन महासङ्घ अब यो राष्ट्रिय सरकारको विषयमा साझा एजेन्डा बनाएर अगाडि बढ्नलाई महासङ्घ घट्न पनि तयार छ, बढ्न पनि तयार छ। हामीलाई कुनै पनि व्यक्तिगत नामको कुरा, संस्थागत नामको कुरा हामीलाई चाहिँ आवश्यक छैन। हामी समग्र नेपालीहरूको चाहिँ नेपाली मण्डलीहरूकोलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउनको लागि कानुनी रूपमा चाहिँ बलियो बनाउनको लागि नीतिगत व्यवस्था गर्नको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल सबै मण्डलीहरूको प्रार्थनाको आवश्यकता छ, सबै क्रिस्चियन सङ्घ संस्थाहरूको सहकार्यको आवश्यकता छ र हामी सबैले मिलेर गर्नुपर्छ। र म फेरि दोहोऱ्याउन चाहन्छु, नेपाली क्रिस्चियन समुदायभित्र नमिल्नुपर्ने कुनै कारण पनि छैन र नमिलिकन अब नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकार सुनिश्चित गर्नको लागि विकल्प पनि छैन। त्यसैले हामी सबैजना मिलेर अगाडि बढ्नको लागि म सम्पूर्ण नेपाली क्रिस्चियन समुदायलाई आह्वान गर्दै अब यो घटनालाई मध्यनजर गरेर नेपाली क्रिस्चियन मण्डलीहरूले र सबैले अब हाम्रो पक्षमा भूमिका खेल्ने मानवाधिकारका पक्षहरूलाई, अल्पसङ्ख्यकको पक्षमा भूमिका खेल्ने कूटनीतिक नियोगहरूलाई, सबै क्षेत्रका चाहिँ तह र तबकालाई हामीले उहाँहरूलाई पनि हामीले चाहिँ सहकार्य, साथ सहयोग र हातेमालो गर्दै अब अगाडि जानुपर्ने छ भने अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि अब नेपालमा चाहिँ सबै जाति भाषा धर्म वर्णको चाहिँ यो राज्य हो, यो देश हो र नेपालभित्र रहेका सबै धर्मावलम्बीहरूको चाहिँ साझा एउटा फुलबारी भएको हुँदा हामीले एउटा धार्मिकले समुदायले अर्को धार्मिक समुदायलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, प्रेम गर्नुपर्छ र हामी सबै मिलेर एउटा चाहिँ सबैले आफ्नो धर्मको अभ्यास गर्ने, संरक्षण गर्ने र त्यसका चाहिँ तपाईँको चाहिँ संरक्षण गर्ने चाहिँ सबै धार्मिक समुदायले पाउनुपर्छ। त्यसको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अन्तमा म यहाँ फेरि पनि सबैलाई के भन्न चाहन्छु भन्दा पहिलो विश्वमै रहेका नेपाली भाषी चर्च मात्रै नभएर संसारभरिका मण्डलीहरूले पास्टर केशव आचार्यजीको निम्ति प्रार्थना गरेको निरन्तर गरिरहनु भएको छ र उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र अझै बढी चाहिँ प्रार्थनाको अब नेपालको लागि जरुरी छ। त्यसै गरी दोस्रो चाहिँ जति पनि मानवाधिकारको क्षेत्रबाट योगदान पुर्याउने सबै मानवाधिकार कर्मीहरूलाई म चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र कूटनीतिक नियोगहरूलाई, राजनीतिक दल जसले यसमा भूमिका खेल्नुभयो, पत्रकार मित्रहरू, अधिकार कर्मीहरू र सबै निकायका चाहिँ धार्मिक समुदायको पक्षमा अथवा यो केशव आचार्यको रिहाईको पक्षमा चाहिँ
भूमिका खेल्नुभयो। महासङ्घको तर्फबाट म हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्मानित जिल्ला अदालत डोल्पालाई म धन्यवाद दिन चाहन्छु। उहाँले नेपाली क्रिस्चियनको पक्षमा आंशिक न्याय गरिदिनु भएको छ र अब हामी विश्वास गर्छौँ र सम्पूर्ण नेपाली क्रिस्चियन समुदायले आशा गरेका छौँ अब पूर्ण रूपले चाहिँ पास्टर केशव आचार्यजीले यो मुद्दाबाट चाहिँ उहाँले सफाई पाउनुहुनेछ भन्ने हामीले विश्वास दिएका छौँ र आउने दिनमा हामी सबैसँग सहकार्य गरेर सबै जो जति सङ्घ संस्थाले भूमिका खेल्नुभयो, प्रार्थना गर्नेले प्रार्थना गर्नुभयो, रुपियाँ पैसा दिनेले रुपियाँ पैसा दिनुभयो, बोल्नेले बोल्नुभयो र त्यहाँ गएर चाहिँ आफ्नो आवाजहरू उठाउनेले उठाउनुभयो, वकालत गर्नेले वकालत गर्नुभयो। सबै क्षेत्रलाई म चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट म हृदयदेखि धन्यवाद भन्न चाहन्छु र यो रिहाईको जस सिङ्गो नेपाली क्रिस्चियन समुदायले र सबै मानवाधिकार कर्मीले र सबै अधिकार कर्मीले पत्रकार मित्रहरूले यो सबैको साझा प्रयासले यो भएको छ। कुनै पनि व्यक्ति कुनै पनि संस्थाले यसको लागि चाहिँ घमण्ड गर्न जरुरी छैन। हामी सबैको प्रयास हामी सबैको चाहिँ प्रार्थनाको यो उत्तर हो र हामी सबै मिलेर जसले यसमा भूमिका खेल्नुभयो हामी उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छौँ र आउने दिनमा पनि हामी सहकार्य गर्न चाहन्छौँ। धन्यवाद छ। जय मसी तपाईँ। अध्यक्ष सिबी गहराजी, यो वास्तवमा अझै प्रश्न पारिदिनुहोस्। कतिखेर कहिले उहाँ चाहिँ रिहाई हुनुभयो र यसको पछाडि चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घले कस्तो खालको भूमिका खेल्यो? योभन्दा पहिला पनि एनसिएस सहित म आफै पनि पोखरा जिल्ला प्रहरीकारले पोखरा पुगेका थियौँ उहाँको रिहाईको लागि अथवा यस सम्बन्धमा बुझ्नको निम्ति एनसिएसको पदाधिकारी सहित। र पछिल्लो समय तपाईँलाई पनि थाहा छ बन्दी प्रस्तुतीकरण मुद्दामा के अरे सर्वोच्च अदालतमा एनसिएसले एउटा रिट पनि दायर गर्यो, पछि त्यो खारिज पनि गर्यो। यसले खारिज गर्नुको कारण के थियो भने जिल्ला अदालत डोल्पाले चाहिँ अहिले यो मुद्दा हेरिराखेको खण्डमा चाहिँ हामीले चाहिँ यो सन्दर्भमा बोल्न मिल्दैन भनेर पछि सर्वोच्च अदालतले त्यसरी चाहिँ त्यो मुद्दा चाहिँ खारिज गरेको देखिन्छ। उहाँ चाहिँ रिहाई भइसक्नुभयो, कसरी हुनुभयो, यसको लागि महासङ्घको योगदान के? एकदम धन्यवाद छ प्रश्नको लागि। पहिला कुरो तपाईँहरू सबैलाई धन्यवाद छ। पहिला कुरो के हो भन्दा पास्टर केशव आचार्यजी चैतको 10 गते कास्की जिल्ला प्रहरी कार्यालयले उहाँलाई छापामार शैलीमा गिरफ्तार गर्यो। गिरफ्तार गरिसकेपछि त्यो दुर्भाग्य भनौँ त्यसको भोलिपल्ट 11 गतेदेखि लकडाउन सुरु भयो र देशको परिस्थिति झन् जटिल र असहज परिस्थिति देशमा सिर्जना भयो। त्यसले गर्दाखेरि पर्याप्त रूपसित कसैले पनि यो विषयमा भूमिका निर्वाह गर्न गाह्रो भयो र राष्ट्रिय क्रिस्चियन महासङ्घले चैत 10 गतेको रातिदेखि यसका विषयमा सत्य तथ्य पत्ता लगाउनलाई हामीले धेरै प्रयासहरू गऱ्यौँ र हामीले उहाँको धर्मपत्नी जुन तिवारीसँग सम्पर्क गऱ्यौँ। त्यहाँका चाहिँ कास्की जिल्लाका प्रमुख चाहिँ एसपी धनबहादुर कार्कीजीसँग सम्पर्क गऱ्यौँ, गिरियाका प्रवक्ताजीसँग सम्पर्क गऱ्यौँ र त्यहाँका न्यायालयका पनि सबै क्षेत्रमा हामीले चाहिँ सम्पर्क गरेर एउटा यो के हो त यो घटना भनेर हामीले यसको पत्ता लगाउन खोज्दाखेरि यसका समग्र निष्कर्ष हामीले के निकाल्यौँ भन्दा यो नेपाली क्रिस्चियन समुदायको एउटा प्रहार हो र यो कुनै एउटा व्यक्ति विशेषसँग मात्रै सीमित छैन भन्ने कुरा हामीले निष्कर्ष निकालेर हामीले कास्की जिल्ला अदालतमा जब प्रहरीले त्यहाँ चाहिँ यो केस बुझाइसकेपछि हामीले त्यहाँ एकजना वकिल राख्यौँ र त्यहाँ एकजना वकिल राखेर हामीले त्यहाँ चाहिँ निरन्तर रूपमा त्यसको चाहिँ कानुनी उपचारको लागि हामीले निरन्तर लाग्यौँ। यो महासङ्घको तर्फबाट भन्ने कुरा तपाईँलाई म स्पष्ट गराउन चाहन्छु र मैले तपाईँलाई यो विषयमा के कुरा भन्न चाहन्छु भन्दा अघि नै पनि मैले भने यो सिङ्गो नेपाली क्रिस्चियन समुदायमाथिको प्रहार भएको कारणले केशव आचार्यजीको गिरफ्तारी चाहिँ सिङ्गो नेपाली क्रिस्चियन समुदायलाई चोट लागेको थियो र विश्वभर नै त्यहाँ चाहिँ त्यसको रातिदेखि नै प्रार्थना गर्ने अभियान सुरु भयो र धेरैजना जस्तो केशव आचार्यको धर्मपतिलाई भेट्न जान कति जानुभयो, कति त्यहाँ जेलमा भेट्न जानुभयो, कतिले प्रार्थना गर्नुभयो, कतिले सबै ठाउँ फोन गर्नुभयो। प्रयासका प्रकृतिहरू फरक भए। म सबै संस्थाको नाम लिन यहाँ चाहन्न किनभने सबैले आफ्नो तर्फबाट गरे। त्यहाँ किन भन्दाखेरि
त्यहाँ मन्त्रीलाई चिन्नेले मन्त्रीलाई गर भने, सिडिओलाई चिन्नेले सिडिओलाई गर भने, यहाँ कसैले पनि व्यक्तिगत रूपले चाहिँ मैले यो गरेँ त्यो गरेँ भन्नु जरुरी छैन। समग्र रूपमा हामीले महासङ्घको तर्फबाट हामीले खेल्नुपर्ने भूमिका हामीले कमी गरेनौँ। र दोस्रो कुरो, कास्की जिल्ला अदालतले चाहिँ जब त्यहाँ 5 लाख रुपियाँ धरौटी माग गर्यो, धरौटी माग गरिसकेपछि फेरि कास्की जिल्ला प्रहरीले गैरकानुनी ढङ्गसित उहाँलाई अदालतको रिहाईको साथसाथै उहाँलाई चाहिँ गिरफ्तार गरेर डोल्पा पठाउने काम गर्यो। डोल्पा पठाउने काम गरिसकेपछि हामीले के भन्यौँ भने यो आम नेपाली क्रिस्चियन समुदायले बुझ्न जरुरी छ यो कुरा। हामीले के भन्यौँ भनेदेखि त्यो ढलोटी अहिले त्यहाँ नराखेर हामी चाहिँ उच्च अदालत जानु पर्दछ। उच्च अदालत गइयो भनेदेखि चाहिँ एउटै मुद्दामा एउटै व्यक्तिलाई चाहिँ 2-3वटा मुद्दा लगाउन पाइँदैन। त्यो कानुनी प्रावधानमा व्यवस्था भएका कुरा हुन्। त्यसले गर्दाखेरि कास्कीको पनि एउटै उच्च अदालतमै झिकाइ पाऊँ र डोल्पाको पनि उच्च अदालतमै झिकाइ पाऊँ भनेर समग्र रूपले हामीले उहाँ पोखरामा हुँदैखेरि हामीले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि उच्च अदालतमा जानु पर्थ्यो दुईटै मुद्दाको लागि। तर यहाँ हामीलाई थाहा नदिकन केही साथीहरू रातारात गएर चाहिँ ढलोटी बुझाएर सर्वोच्चमा जानुभएछ। मलाई लाग्छ सर्वोच्चमा मैले अस्ति पनि धेरै ठाउँ मैले मिडियामा भनिसकेको छु, सर्वोच्चमा जानु भनेको पहिलो कुरो त एउटा कानुनी प्रक्रिया पनि त्यो व्यवहारिक छैन। त्यो एउटा हामीले गऱ्यौँ है भनेर देखाउन त भयो, तर त्यसको परिणाम त नेपाली क्रिस्चियन समुदायको माथि झन् उल्टै र झन् चाहिँ त्यसको परिणाम त क्रिस्चियन समुदायको माथि प्रहार भयो त। संविधानमा यस्तो व्यवस्था छैन भनेर मुद्दै खारिज गरिदियो भनेपछि अब मैले तपाईँलाई प्रश्न के बनाउँछु भन्दाखेरि डोल्पा जब उहाँलाई लैसकेपछि हामीले के गर्यौँ भन्दा डोल्पामै निरन्तर रूपले त्यहाँका चाहिँ सबै हामीले त्यहाँ वकिल राख्यौँ, वकिलसँग सम्पर्क गऱ्यौँ, त्यहाँका प्रहरीसँग सम्पर्क गऱ्यौँ, सबै खालका हाम्रो एक्सर्साइजहरू हामीले गरि नै रह्यौँ। र मलाई लाग्छ यहाँ धेरै सङ्घ संस्थाले गरेका छन्, मानवाधिकार संस्थाले गरेका छ। यहाँनिर हेर्नुहोस् उहाँहरूले प्रयास धेरै ठुलो प्रयासहरू गर्नु भएको छ। यहाँ यसले गर्यो त्यसले गर्यो भनेर व्यक्तिगत नाम लिन जरुरी छैन। यो हार पनि क्रिस्चियन समुदायको हुन्थ्यो, जित पनि क्रिस्चियन समुदायको हो, समग्र क्रिस्चियन समुदायसँग जोडिएको कुरो भएको हुनाले त्यसले गर्दाखेरि हामीले डोल्पामा के गर्यौँ भन्दा हामीले आफ्नो तर्फबाट कानुनी उपचारहरू प्रशस्त गऱ्यौँ। तर त्यहाँ कानुनका विज्ञहरूसँग हामीले सल्लाह र परामर्श गर्दाखेरि यो अदालतमा भएको केस विचाराधीन भएको हुनाले तपाईँहरूले मिडियामा चाहिँ यो गर्दैछौँ त्यो गर्दैछौँ नभन्नुहोस्, किन भन्दा यो वकिलले बहस गर्ने हो, अदालतले न्याय गर्ने हो र यो मुद्दै प्रभावित हुन सक्ने भएको हुँदा तपाईँहरूले चाहिँ यो विषयमा चाहिँ हल्लखल्ल नगर्नुहोस् भन्ने उहाँहरूको सुझाव आयो। आइसकेपछि हामीलाई ठिकै लाग्यो। त्यसपछि हामीले चाहिँ सूक्ष्म गतिले हाम्रो कामहरू गरि नै रह्यौँ र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाललाई हामीले त्यत्तिकै च्वाकभरले गरेका छैनौँ। उहाँको धर्मपत्नी पास्टर केशव आचार्यको धर्मपत्नी जुनु तिवारीले सही गरेर चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाललाई अनुरोध गर्नु भएको छ, यो मुद्दामा लागिदिनु पर्यो, यो मुद्दामा चाहिँ महासङ्घले चाहिँ हेरिदिनु पर्यो भनेर उहाँले हामीलाई हस्ताक्षर सहितको चाहिँ निवेदन दिनुभएको छ। एनसिएसले यो मुद्दा हेरिरहँदाखेरि उहाँले महासङ्घलाई त्यो अनुरोध किन गर्नुभएको रहेछ? हो, मैले त्यो कुरो मलाई यो चाहिँ उहाँलाई सोध्नु पऱ्यो, किनभने किन गर्नुभयो तपाईँले भन्नु पऱ्यो। दोस्रो कुरो चाहिँ के हो भन्दा हो नि त त्यो त उहाँसँग सम्बन्धित कुरा हो नि, त्यो किन गर्नुभयो कसो गर्नुभयो भन्ने कुरा चाहिँ उहाँलाई सोध्नु पऱ्यो। तर वास्तविक कुरो चाहिँ के हो भन्दाखेरि महासङ्घले सुरुदेखि नै गरिरहेकै थियो र महासङ्घले सुरुदेखि गरिरहेकै थियो र सुरुकै दिनदेखि म आफै स्वयंसँग हाम्रो चाहिँ 6 नम्बर प्रदेशका प्रमुख चाहिँ हाम्रो चाहिँ पास्टर पदम गैरीजी लगायतसँग चाहिँ हाम्रो निरन्तर रूपले चाहिँ यो मुद्दाको विषय हाम्रो कुराकानी भइरहेको थियो र उहाँले लिखित निवेदन दिइसकेपछि हामीले सबै कुराहरू चाहिँ आह्वान गऱ्यौँ, सबै कुराहरू चाहिँ हामीले चाहिँ आफ्ना प्रक्रिया प्रयासहरू हामीले गऱ्यौँ र मैले यो अघि नै पनि दोहोऱ्याएर भनिसकेँ, किन भन्दाखेरि यसको कसले गर्यो भन्दाखेरि त्यहाँ जसले बहस गर्यो उसैले गर्यो। देखिने काम त वकिलले बहस गर्यो, अदालतले फैसला गर्यो, यहाँ त कसले मैले गरेँ भन्नै परेको छैन नि यहाँनिर। हो कि तपाईँहरूले सरल भाषामा बुझ्ने कुरा चाहिँ वकिलले कानुनी रूपमा चाहिँ बहस गरे, अदालतले चाहिँ फैसला गरे, यो काम यसको पहल चाहिँ महासङ्घले गर्यो।
यसको मतलब सिङ्गो नेपाली क्रिस्चियन समुदायले गर्यो र सबै क्रिस्चियन संस्थाले गरे र मैले दोहोऱ्याएर भने महत्त्वपूर्ण चाहिँ मानवाधिकार संस्थाहरूले गरेका छन् यहाँनिर मानवाधिकार संस्थाहरूले चाहिँ आफ्नो भूमिका खेलेका छन् त्यो कुरो गरेको कुरालाई हामीले कन्फ्युज गर्नु जरुरी छैन जसले जे गरे हो त्यो त हामीले भन्नु पऱ्यो नि त मानवाधिकारको क्षेत्रबाट पहल भएको छ सबै जस्तो मिडियाकै क्षेत्रबाट पनि तपाईँहरूले निरन्तर सुरुकै दिनदेखि जुन आवाजहरू उठाइरहनु भएको छ तपाईँहरूले पनि प्रयास गर्नु भएको छ यसको मतलब यो तपाईँको चाहिँ यो मैले गर्दा भयो भन्ने कुरो होइन यो सबैको प्रयासले सबैको चाहिँ प्रार्थनाले यो विजय भएको छ सरी अध्यक्ष सिपी गर्दा कहिले रिहाई हुनुभयो उहाँ अझै प्रश्न पार्नु भएको छ होइन कहिले होइन हिजो असारको 14 गते अदालतले 3 लाख धरोटीमा 3 लाख धरोटी माग गरिकन तपाईँको आदेश भयो 5:30 बजे रिहाई भोलि हुनुहुन्छ किन भन्दाखेरि आज चाहिँ यो अलिक छिटो भयो नि यो कार्यक्रम तपाईँहरूको होइन छिटो किन कार्यक्रम छिटो ढिलो कुरै भन्यो अदालतको सम्मानित अदालतको फैसला भएको आम स्वदेश विदेशका दाजुभाइलाई जानकारी यो संस्थाभरिका सबै आम नेपाली भाषी क्रिस्चियनहरूको चासोको विषय हो करिब 4 महिनाभन्दा बढी भइसक्यो प्रार्थना गरेको कारण चाहिँ फेरि अदालत एक जिल्लाबाट अर्को जिल्ला त्यही पनि पोखराबाट पहाडी जिल्लामा लकडाउनको अवस्थामा वास्तवमा यो पुरै जानी क्रिस्चियन समुदायलाई प्रहार गरेको देखिन्छ यहाँले पनि यो कुरा स्वीकार गरिसक्नु भयो त्यसै उहाँ रिहा भइसक्नु भएको छैन भोलि चाहिँ रिहाई हुन्छ अदालतले आदेश रिहाई भनेको के हो भन्दाखेरि अदालतले आदेश दिएपछि त्यसलाई रिहाई मान्नुपर्छ किन भन्दा अदालत भनेको सम्मानित अदालतको निर्णयलाई नेपालका सबै प्रधानमन्त्रीले मान्नुपर्छ सबै मन्त्रीले मान्नुपर्छ सबै क्षेत्रका पत्रकारले मान्नुपर्छ वकिलले मान्नुपर्छ सबैले मान्नुपर्छ सम्मानित अदालतले उहाँलाई हिजो 14 गते बेलुका आदेश गर्यो कि उहाँलाई 3 लाख धरोटीमा चाहिँ छोडिदिने भनेर आदेश गरिसकेका छ धरोटी आज बिदा भएको कारणले चाहिँ हाम्रो वकिल त्यहाँ अहिले चाहिँ अदालत पुग्नु भएको थियो आज बिदा भएको कारणले भोलि 10 बजे उहाँले धरोटी जम्मा गर्नुहुन्छ र धरोटी जम्मा गरेर चाहिँ उहाँ भोलि फर्स्ट आवरमा चाहिँ उहाँ रिहाई हुनुहुन्छ यो सम्पूर्ण स्वदेश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीलाई जानकारी गराउनु यो राष्ट्रिय क्रिस्चियन महासङ्घको दायित्व हो त्यही सम्झेर हामीले चाहिँ यो कुरा भन्नुपर्छ किन भन्दा उहाँको लागि धेरैले घुँडा टेकेर प्रार्थना गरेका छन् धेरैले चाहिँ यो विषयमा परिश्रम गरेका छन् विभिन्न संस्थाहरूले पनि कोसिस गरेका छन् राति दिउँसो नभनेर मैले धेरैचोटि दोहोऱ्याइसकेँ मानवाधिकार संस्थाहरूले यो विषयमा चाहिँ चासो लिएर चाहिँ गरेका छन् कूटनीतिक नियोगहरूले यो विषयमा चाहिँ यो मानवाधिकारको उल्लङ्घन भयो यो चाहिँ अन्याय भयो भनेर चाहिँ गरेका छन् त्यसले गर्दाखेरि यो जानकारी म सम्पूर्ण स्वदेश तथा विदेशमा रहेका हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई म गराउन चाहन्छु यस पछाडि केशव आचार्य रिहाई भइसके पछाडि काठमाडौँ उहाँलाई बोलाएर अथवा राष्ट्रिय क्रिस्चियन महासङ्घले कुनै धन्यवाद त्यस्तो कार्यक्रम योभन्दा पहिला पनि आयोजना गरिराखेका त्यस्तो कुनै यहाँले सोच्नु भएको छ कि होइन पहिला कुरो त उहाँलाई निक्लिन दिउँ दिइसकेपछि हाम्रो उहाँसँग कुराकानी हुन्छ यहाँ अरू गर्ने सङ्घ संस्थाहरूसँग पनि हाम्रो कुराकानी हुन्छ होइन यो त कस्तो मैले अघि नै भने यो कुनै एउटा व्यक्तिले जस लिनु जरुरी छैन कुनै एउटा संस्थाले मैले गरेँ भनेर यहाँ तपाईँको चाहिँ सिङ ठड्याउनु पर्ने जरुरी छैन यो हार्दा नि समुदाय हार्छ जित्दा नि समुदाय जित्छ त्यसले गर्दाखेरि यो हामी सबै मैले यहाँलाई यो प्रश्न मात्र चाहिँ मैले धेरै प्रश्न गरिरहेको छु अरू साथीहरू हुनुहुन्छ मैले यहाँलाई यो प्रश्न किन गर्दैछु भने योभन्दा पहिला पनि 8-9 जना 2 वर्ष अगाडि दोलखामा पक्राउ हुँदाखेरि धर्म पर्चा बाँडेको उसमा पछि रिहाई हुँदाखेरि अन्तत महासङ्घ त्यहाँ पुग्यो पहिला चाहिँ एनसिएसले काम गर्यो महासङ्घले पत्रकार सम्मेलन आयोजना गरेर महासङ्घले जस लियो भनेर केही पास्टर अगुवाहरूले भन्दै हुनुहुन्थ्यो त्यस कारण अहिले यहाँलाई यो प्रश्न गरेको अलिक छिटो भयो कि उहाँले पनि गरिराख्नु भएको थियो तपाईँहरूले यो आयोजना गरेर उहाँ रिहाई भइसक्नु भएको छैन अदालतले आदेश दिइसकेको छ तपाईँ अघि यहाँले स्वीकार गरिसक्नुभयो आदेश दिनु भनेको रिहाई हुनु हो त्यसमा पनि प्रश्न छैन तर अलिक छिटो भयो कि उहाँ रिहाई भइसके पछाडि धन्यवादको कार्यक्रम भइसके पत्रकार सम्मेलन सार्वजनिक गर्नु पर्यो भन्ने चासोको मात्र राख्नु तपाईँले एकदम महत्त्वपूर्ण कुरो उठाउनु भएको छ पहिला कुरो चाहिँ के हो भन्दाखेरि पोखरा कास्की जिल्ला अदालतले जुन 5 लाख धरोटी मागिसकेपछि यहाँनिर अरू साथीहरूले महासङ्घसँग सल्लाह गर्नु पर्थ्यो हामीले पनि गर्दैछौँ यसो उसो भनेर तर हामीलाई कसैले पनि मैले गर्दैछु भनेको छैन होइन त्यसले गर्दा हामीले अरूलाई सोध्नुपर्ने अरूलाई पर्खिनुपर्ने जरुरी हामीले ठानेनौँ महासङ्घमा हामीले घनीभूत सित हामीले सरसल्लाह गऱ्यौँ सबैसँग चाहिँ कुराकानी गऱ्यौँ त्यसले गर्दाखेरि
अब को रातारात हतार हतार कुदेर गएर सर्वोच्च मुद्दा हाले कसले के गरे त्यो अब त्यहाँ कतिजनाले घोडा टेकेर प्रार्थना गरे अब यो महासङ्घ सबै कुरा थाहा हुँदैन नि त महासङ्घलाई। लकडाउनको अवस्था थियो, लकडाउनको अवस्थामा पुनरावेदन जान सक्ने सम्भावना थिएन, यहाँलाई थाहा छ। त्यसकारण पनि एनसिएसले यो कदम चाल्यो, सर्वोच्चमी बन्दी प्रत्यक्षीकरण रिट हाल्न बाध्य भयो भन्ने मैले बुझेको त्यस्तो हो। होइन, पहिला कुरो त के हो भन्दाखेरि हामीले विधि र त्यसका प्रावधानहरू राम्रोसित बुझ्नुपर्छ। नबुझ्नेले यसको विषयमा कसिनु जरुरी छैन। हेर्नुहोस्, त्यसरी एउटा मुद्दा हालुन्जेल त एकछिन त छेडिङ मजा त भयो होला। हामीले क्षेत्रीय अदालत जान सकिएन, यहीँ नजिक हो यहीँ हालिदिउँ भनेर अदालत अगाडि बसेर फोटो खिच्दा नि मजै गयो होला। तर परिणाम नेपाली क्रिस्चियन समुदायको टाउकामाथि प्रहार पनि त्यसको जस कसले लिन्छ, त्यसको जवाब कसले दिने? यस्तै हो भने हामी खोज्छौँ यहाँ नेपाली क्रिस्चियन समुदायमाथि त्यसले के असर पर्छ कि नजिक बस्दैन। तपाईँको अब नेपाली क्रिस्चियन सर्वोच्च अदालतको सुप्रिम कोर्टको फैसला भने त सारा कुराको नजिर हुन्छ। त्यो नजिरले अर्को फैसलालाई प्रभाव पार्छ। त्यसले गर्दाखेरि तर अदालतले प्रष्ट रूपमा के भनेको छ भने मैले जानकारी पाएअनुसार चाहिँ तपाईँले भन्नुभएको जस्तै अस्ति यहाँले एउटा कार्यक्रम पनि भन्नुभएको थियो कि धर्म प्रचार गर्ने के अरे स्वतन्त्रता नागरिकलाई छैन, त्यसकारण चाहिँ यो चाहिँ खारेज गरियो भनेर भन्नुभएको थियो। तर मैले बुझ्दाखेरि चाहिँ जिल्ला अदालत दोलपाले चाहिँ यो केस हेरिराखेको अवस्थामा चाहिँ सर्वोच्च अदालतले बोल्न मिल्दैन भन्ने। होइन, त्यो मात्रै होइन, तपाईँलाई त्यहाँ थप्दै मैले चाहिँ निर्णय थियो यो जिल्ला अदालतले चाहिँ पूर्व पक्षको लागि थुनामा राखिसकेको भएकोले बोल्न मिल्दैन पहिलो कुरो। दोस्रो कुरो त्यहाँ के भनेको छ भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो धार्मिक अभ्यास गर्ने तपाईँहरूले अभ्यास गर्न पाएकै छ, अभ्यास गर्नु नै पाएको छ। प्रचार किन गर्नु पर्यो त? प्रचार गर्ने चाहिँ संविधानमै त्यो प्रचारको शब्द नलेखी व्यवहार नदेखिएकोले भनेर त्यहाँका न्यायाधीशसँग बसेर हामीले छलफल गरेका छौँ। तपाईँले हामी राष्ट्रिय क्रिस्चियन महासङ्घ त्यत्तिकै कानमा तेल हालेर मजासित बसेका छैनौँ कि हामी हाम्रो तर्फबाट त्यहाँ मुद्दा दायर गर्ने वकिलहरूसँग हाम्रो छलफल भइरहेको छ। त्यहाँ के हो सबै कुरा हामीले बुझेर गरेका छौँ। र तपाईँलाई मैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न म चाहन्छु भन्दाखेरि साझा विषयमा साझै तरिकाले गरौँ। सबैको यो हामीले यो घमण्ड गर्नु जरुरी छैन। यो मैले देशै बोकिरहेको छु कि भन्ठान्नु पर्ने जरुरी छैन। यो सबैको बाइबलमा भनेको छ नि, मैले रोपेँ एपोलोसले पानी हाले, बढाउने काम परमप्रभुले गर्नुभयो। प्रयासहरू सबैले गऱ्यौँ भन्ने हो भनेदेखि तपाईँको एउटै व्यक्ति एउटै मानवाधिकारको क्षेत्रबाट त्यहाँ चाहिँ काम गरेका छ। बहस गर्ने भन्ने हो भने एउटै वकिलले गरेका छ। यहाँ अरूले चाहिँ यहाँ किन घमण्ड गर्नु पर्यो? त्यस भए हामी त के भन्दैछौँ भन्दाखेरि हामीले महासङ्घले मात्रै खर्ला खोल्नु गऱ्यो, यो गऱ्यौँ त्यो गऱ्यौँ, हामीलाई त्यो जरुरी छैन भन्नको लागि हामी के भन्दैछौँ भन्दाखेरि हामी हार्दा पनि नेपाली क्रिस्चियन समुदायले हार्छ, जित्दा पनि नेपाली क्रिस्चियन समुदायले जित्छ। साझा विषयमा साझै तरिकाले सहकार्य गरौँ, सबैजना मिलेर गरौँ, सबैजना मिलेर चाहिँ परमेश्वरलाई महिमा दिने उचाल्ने काम गरौँ। यहाँ कसैले पनि घमण्ड गर्नु जरुरी छैन। यो तेरो मेरो तैँले गरे मैले गरे भनेर नाक खोलाउनु पर्ने जरुरी छैन। महासङ्घको कुरा सुन्दाखेरि महासङ्घको कुरा ठिक लाग्छ, एनसिएसको कुरा एनसिएसकै कुरा ठिक लाग्छ, एफएनसिएन के अरे एनसिएफ नेपालको कुरा गर्दाखेरि उहाँहरू पनि यस्तै कुरा गर्नुहुन्छ। तर यहाँ पुरा क्रिस्चियन समुदायले एकदम यो गुमराहमा छ कि अहिलेसम्म चाहिँ मैले बुझेको होइन। सबै तपाईँको कुरा सुन्दा ठिक छ, एनसिएसै बेठीको भन्ने लाग्छ, एनसिएसको गर्दाखेरि महासङ्घै बेठीको जस्तो लाग्छ। त्यसैले एनसिएफको कुरा सुन्दाखेरि अरू दुई बेठीको भन्ने लाग्छ। हामी मिडियाहरूलाई पनि यो आइडेन्टिफाई गर्न अलिक गाह्रै भइसक्यो। तपाईँले यहाँनिर क्वेसन चाहिँ तपाईँले अलिकति ध्यान नपुर्याएको जस्तो किन लाग्यो भन्दाखेरि अहिलेको मानिसहरू भनेको नागरिकहरू भनेको सचेत छन्। अहिलेको मानिसहरू भनेको के छ भन्दा बुद्धिजीवी छन्। अहिलेको पत्रकारहरू भनेको तपाईँको धेरै उच्च सोच विचार बौद्धिकहरू छन्। जसले जे भने त्यही पत्याएर चाहिँ वावा भनेर ताली पिट्ने यहाँ कोही पनि छैन। जना चटपटे बेचेर बस्दै गरेको दिदीले उहाँ मोबाइलमा देखाएर भन्दै थिइन् यो पास्टर कहिले बिहा हुन्छ अरे, तपाईँलाई टिभीमा देखाएको थियो भनेर भन्दै थिइन्। अहिले तल्लो लेभलको मान्छेहरूको चासो सबै कुराहरू भइरहेको छ। त्यसले गर्दा तपाईँलाई म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि
महासङ्घले गरेको कुरो ठिक छ होइन कि बेठिक कुरालाई यो चाहिँ बेठिक हो भन्नु पऱ्यो तपाईँहरूले। अर्काले बेठिक कुरा गर्यो भने यो चाहिँ बेठिक कुरा गरे हो भन्नु पऱ्यो। चरीकोटको केसमै पनि हाम्रो वरिष्ठ सह-अध्यक्ष चाहिँ डाक्टर फिलोमन लगायतका हामी 9-10 जनाको टिम गएर त्यहाँ चाहिँ हामीले गर्ने प्रयासहरू गऱ्यौँ। त्यतिखेरको तात्कालीन गृहमन्त्री चाहिँ मान्य शक्ति बस्नेतज्यूलाई हामी चाहिँ 20-25 जना टोली गएर मिडियाकै अगाडि उहाँले सिधै त्यहाँका चाहिँ डिएसपीलाई चाहिँ फोन गरेर चाहिँ छर्लङ्ग कुरा गरेको त्यो हिमालयन टिभीले त यही गृहमन्त्रीबाट डाइरेक्ट यसरी क्रिस्चियनहरूको संरक्षण भन्ने त हाइलाइटै गर्यो। हामीले गरेको काम त कहीँ लुकेकै छैन, कहीँनिर छिपेकै छैन। हामीले नगरेको कामलाई भन्नुपर्ने जरुरी पनि छैन। र अझ हामीले त के भनेका छौँ भन्दाखेरि महासङ्घले गर्यो भनेको छैनौँ, अहिले पनि भन्दिनँ म यो कामलाई। महासङ्घले गर्यो होइन, नेपाली क्रिस्चियन समुदाय मात्रै नभएर सबै मानवाधिकारका पक्षधर महासङ्घले पनि गरेन, एनसिएसले पनि गरेन, एनसिएफ नेपालले पनि गरेन, कसैले गरेन, सिङ्गो नेपाली क्रिस्चियनहरूले गरे। सिङ्गो नेपाली क्रिस्चियनले गरे, विजय दिने काम परमेश्वरले गरे। तर यहाँले अघि भन्नुभयो नि पास्टर केशव आचार्यको श्रीमतीले महासङ्घलाई एक केस ह्यान्डल गरिदिनु भनेर पत्र लेख्नुभयो भन्ने कुरा गर्नुभयो। त्यो हामीसँग छ, अफिसमा रेकर्ड छ। अनि त त्यो हिसाबले त महासङ्घले यो गरेछ भनेर भन्नु किन कन्जुसाइ गर्ने त नि? होइन, सबैको प्रयास छ। फोन तपाईँको त्यहाँ मैले डोल्पामा मैले त्यहाँका चाहिँ मान्छेहरूसँग फोन गर्दाखेरि तपाईँसँग फोन गर्ने चाहिँ अहिले 19 जना भयो मैले लिस्टै बनाएर राखेको छु भन्दै त्यो विषयमा। केशव आचार्यजीको श्रीमतीलाई तपाईँ कुरा गर्नुभयो भने स्वदेश विदेशबाट उहाँलाई फोन गर्छन्, प्रार्थना गर्छन्, रुन्छन्। उहाँले भनेको शब्दै त्यही हो होइन। सबैले चासो दिइरहेका छन् राष्ट्रिय क्रिस्चियन महासङ्घलाई। अझ तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, राष्ट्रिय क्रिस्चियन महासङ्घलाई पास्टर केशव आचार्यजीको धर्मपत्नी जुनु तिवारीले लिखित निवेदन दिनुभएको छ। र राष्ट्रिय क्रिस्चियन महासङ्घ लिखित निवेदनै नचाहिने महासङ्घ हो। तपाईँलाई अलिकति म एउटा कुरा दोहोऱ्याउन चाहन्छु। एनसिएफको काम विधानमा त्यही छ, त्यही गरौँ। एनसिएसको काम विधानमा जे छ त्यही गरौँ। यो महासङ्घ चाहिँ नेपाली क्रिस्चियन समुदायको अधिकारको निम्ति नै यो स्थापना भएको। नयाँ संविधान र क्रिस्चियन सुझाव समिति चाहिँ जसरी चाहिँ स्थापनासँगै उसले चाहिँ सरकारलाई बुझाएको चाहिँ जुन सहमति र सरकारसँग गरेको सहमतिलाई कार्यान्वयन गराउने महासङ्घ जन्मिएको हो। यसको त यही कामको लागि जन्मिया भएर यो त चुप लागेर बस्नै सक्दैन नि। तर यो महासङ्घले गरे भनेर जस लिन चाहन्न म। तपाईँहरूले भोलि बुझ्दै जानुहुन्छ। मैले गरे अर्कोले भन्ला न भन्न छुट जसलाई पनि छ। तर सत्य कुरा के हो त्यो कुरा एक दिन योभन्दा पहिलाको केसमा यसरी भने हाम्रा क्रिस्चियन समुदायका क्रिस्चियन धर्मावलम्बीहरू यसरी कस्टडीमा पर्दाखेरि सम्बन्धित व्यक्तिले रिहाईको लागि महासङ्घलाई पत्र दिनु पर्थ्यो। त्यो इतिहास छ तपाईँसँग? हामीसँग जस्तो चाहिँ सल्यान उहाँले चाहिँ किन पत्र लेख्नु पर्यो? होइन, सल्यानको घटनाको लागि लिखित चाहिँ तपाईँको चाहिँ हामीलाई दिएको छ। र चरीकोटको घटनामा चाहिँ तपाईँको त्यहाँको त्यो क्षेत्रको इकाइ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको समितिले आधिकारिक हामीलाई त्यो अनुरोध गरेको छ। अनि हामी त्यसरी मात्रै गरेको छौँ। तर राष्ट्रिय क्रिस्चियन महासङ्घको चाहिँ लक्ष्य के हो भन्दाखेरि घटना घटेको कुनै पनि ठाउँमा हामी खोज्दै पनि पुग्छौँ। नेपालगञ्जमा हामी खोज्दै पुग्यौँ, यहाँ सम्पूर्णलाई थाहा छ। र हामी को मानवाधिकार कर्मीसँग सहकार्य गर्नुपर्ने हो सहकार्य गर्छौँ, कोसँग हामी चाहिँ सरसल्लाह गर्नुपर्ने हो हामी त्यो गर्छौँ। हामीले गर्ने कुराहरू हामीले गर्छौँ। महासङ्घले एउटा प्रश्न चाहिँ हजुर अब यो कति हुन्छ यो समय सोध्नु उपयुक्त होला कि होला। महासङ्घको एउटा भर्सले के भन्छ भन्दाखेरि हामी 24 घन्टाभित्र कुनै पनि थुनेका मान्छेलाई पहल गर्ने र थुन्ने भनेर कुनै एउटा कार्यक्रममा स्वयं अध्यक्षले बोल्नुभएको थियो। अब यो अवस्था पनि अब जटिलै थियो, लकडाउन थियो। यस भर्समा तपाईँ के भन्नुहुन्छ? यो राष्ट्रिय क्रिस्चियन महासङ्घले मैले यसको विषयमा सुरुमै भने चैत 10 गते उहाँलाई बेलुका गिरफ्तार भयो। गिरफ्तार भएको 24 घन्टा होइन
3 घन्टाभित्र यो विषय मका आइपुग्यो। मैले त्यहाँका सम्बन्धित प्रहरीसँग सम्पर्क गरेँ। उहाँलाई हो यसरी गिरफ्तार गरिएको छ, यसो हो भन्नुभयो। मैले भोलिपल्ट बिहानै उहाँको धर्मपत्नीसँग धेरै लामो कुराकानी गरेँ र 24 घन्टा होइन, हामीले त्यहाँ चाहिँ 10 घन्टा पनि नबित्दै हाम्रो तर्फबाट कानुनका व्यक्ति लयरलाई हामीले त्यो सम्बन्धित ठाउँमा हामीले चाहिँ त्यहाँ परिचालन गऱ्यौँ। र त्यहाँ तपाईँले के बुझ्नु पर्यो भन्दा भौतिक उपस्थितिको मात्रै कुरा होइन। मैले अघि नै भने यो विषयमा कोही त्यहाँ पुग्न पनि सक्नुभयो, कसैले प्रार्थना मात्रै गर्नुभयो, कसैले तपाईँको चाहिँ होला 2-4 पैसा भेटी उठाएर दिनुभयो। सबै खालको प्रयास भएको छ नि त। क्रिस्चियन समुदायबाट मात्रै नभएर जो मानवाधिकारको क्षेत्रमा काम गर्नेहरू यो त अन्याय हो भनेर अपराध खटेर लागेका छन् नि त यहाँ त। यो परिणाम आउन सबैको साझा प्रयास छ। त्यसले गर्दाखेरि हामी सबै मिलेर चाहिँ यसमा कुनै कसैले मैले गरेँ भन्नुपर्ने जरुरी छैन। यहाँनिर के हो भन्दाखेरि हामी यति मात्रै चाहन्छौँ पास्टर केशव आचार्यलाई जेलमुक्त र नेपाली क्रिस्चियन समुदायलाई अब यो घटनाबाट सिकेर अब पनि नेपाली क्रिस्चियन समुदायले सिक्दैन भनेदेखि, अब पनि नेपाली क्रिस्चियन समुदायले बुझ्दैन भनेदेखि नेपाली क्रिस्चियन समुदायले धेरै ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ। त्यसले गर्दाखेरि हामी सबैले यो घटनाबाट सिकेर कसले गर्यो कसले गरेन होइन, अब हामी एक भएर अगाडि बढ्नुपर्छ, सहकार्य गर्नुपर्छ। हामीले चाहिँ साझा तपाईँको चाहिँ आवाजहरू उठाउनुपर्छ भन्ने राष्ट्रिय क्रिस्चियन महासङ्घले यो विज्ञप्तिमै हामीले आह्वान गरेका छौँ। सिद्धियो यस्तो आउनु त योभन्दा पहिला पनि यहाँले गरिराख्नु भएको थियो, तर होइन यहाँहरू समक्ष यो दुईवटा समूह विशेष गरी एनसिएस र एफएनसिएम जसको एउटा हामीले हेर्दाखेरि विधान अनुसार चाहिँ हेर्दाखेरि उद्देश्य पनि एउटै देखिन्छ। यस्तै अवस्थामा चाहिँ पैरवी गर्ने होइन, सरकारसँग समन्वय गर्ने, यस्तो अवस्थामा क्रिस्चियनहरूलाई कसरी राहत दिन सकिन्छ भन्ने खालको काम गर्ने भन्ने। तर बारम्बार तपाईँको छलफल बहस टेबल पनि भयो, तर अन्त तपाईँहरू निष्कर्षमा आइपुग्नु भएको छैन। दुईवटा कुरा हो यो विषयमा। पहिला मैले अघि नै सुरुमा के हो भन्दा आफ्नो उद्देश्यमा जे छ हामी त्यसैमा क्रियाशील हौँ, लागौँ र एउटाले अर्कोको उद्देश्यमा साथ दिउँ। त्यसो हो भने यहाँ कुनै पनि कुराको समस्यै छैन। अब यहाँले हामी घट्न पनि तयार छौँ, बढ्न पनि तयार छौँ भनेर भन्नुभयो। त्यसो भए तपाईँ महासङ्घ आफै घट्न पनि तयार छ भन्नुभयो। त्यसो भए घट्न नखोजेको एनसिएस हो त्यसमा होइन? कुरा यसो हो, त्यो घट्ने बढ्ने भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि उहाँहरूले कहाँनिर एकता खोज्या हो, उहाँहरू मात्रै भन्ने कुरा होइन। यो त अहिले म तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु भन्दा अहिले कुनै एउटा दुईवटा संस्थाको मात्रै एकताको जरुरी होइन, यहाँ त समग्र नेपाली क्रिस्चियन समुदायको बृहत एकताको जरुरी छ। यहाँनिर बृहत एकता भनेको के हो भन्दाखेरि तपाईँले देखाएको यहाँ संस्था एउटा दुईवटा, यहाँ हजारौँ संस्थाहरू छन् यहाँ, पहिलो कुरो। दोस्रो कुरो प्रार्थना गर्ने काम देश विदेशका मण्डलीले गर्नुपर्छ, संस्थाको आफ्नो उद्देश्य अनुसारको काम गर्नुपर्छ। त्यसले गर्दाखेरि मैले ती कुरालाई अगाडि बढाउनको लागि, अगाडि जानको लागि हामीले एकले अर्कालाई एउटा चाहिँ सहकार्य गरेर आफ्नो उद्देश्यमा अर्काको उद्देश्यमा साथ दिएर जाने हो भने, कसैले कसैलाई ओभरल्याप नगर्ने हो भनेदेखि कुनै कुराको समस्या छैन यहाँनिर। पास्टर केशव आचार्यको अन्तिम प्रश्न